नेपालको संविधान जुन चाहिँ ऐतिहासिक संविधान सभाबाट 2072 असोज 3 गते जारी भएको संविधानको मौलिक हकमा नागरिकको बाँच्न पाउने अधिकार आवासको अधिकार र त्यसैगरी यो मौलिक हक अन्तर्गत चाहिँ शोषणबाट मुक्त हुने अधिकार सामाजिक न्यायका अधिकार र नागरिकको सार्वभौम भएको अधिकारलाई सुनिश्चित गरेको छ संविधानको प्रस्तावनामा पनि सामाजिक न्याय र समावेशी शासन व्यवस्थालाई आत्मसात गर्दै तीन तहको सरकारले नागरिक केन्द्रित शासन सञ्चालन गर्ने भन्ने जुन संवैधानिक व्यवस्था गरेको छ उक्त संवैधानिक व्यवस्था अनुसार हरेक नेपाली नागरिक सार्वभौम छन् हरेकको बाँच्न पाउने हक छ त्यही पनि सम्मानपूर्वक बाँच्न पाउने हक छ साथसाथै आवासको हक छ त्यसपछि अति आधारभूत आवश्यकताहरूको परिपूर्ति गरी पाउने राज्यबाट गरी पाउने हक छ भने राज्यको पनि निश्चित दायित्वहरू तोकेको छ संविधानले निर्देशक सिद्धान्त अन्तर्गत नागरिकको कर्तव्य पनि तोकेको छ राज्यको कर्तव्य पनि तोकेको छ राज्यको कर्तव्य अनुसार यस्ता बेसहारा गरिब अभिभावकविहीन दुखी दिनदुखीहरूको संरक्षण राज्यले गर्नुपर्छ र राज्य चाहिँ समाज सामाजिक कल्याण अथवा समाज कल्याण उत्प्रेरित कार्यहरूबाट सञ्चालित हुनुपर्छ नीति कानुन योजनाहरू सबै त्यतैतिर परिलक्षित हुनुपर्छ यो मानवको चाहिँ आधारभूत अधिकार पनि हो यसलाई चाहिँ नै संयुक्त राष्ट्रसङ्घको बडा पत्रलाई पनि मान्छु भनेर संविधानले घोषणा गरेका छ विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धि अभिसन्धिहरूमा पनि नेपालले हस्ताक्षर गरेका छ यसबाट पनि विभिन्न खालका अधिकारहरू मानव अधिकारहरूको संरक्षण गर्ने सम्वर्धन गर्ने प्रवर्धन गर्ने कार्यमा नेपालले कमिटमेन्ट गरेको हुनाले नेपालका सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले संविधान त पुरा गर्नुपर्ने दायित्वहरू आफ्नो कानुनमा सङ्घीय कानुनमा प्रदेश कानुनमा र स्थानीय कानुनमा पनि त्यो विषयलाई समाहित गरेर सोही अनुरूप नीति योजना कार्यक्रम बनाएर शासन प्रशासनमा सामाजिक न्याय हुने गरिब दिनदुखीहरूको जीवनलाई चाहिँ रक्षा गर्ने उनीहरूको चाहिँ प्रमोसन गर्ने र उनीहरूलाई बिस्तारै समाजवाद उन्मुख सबैको चाहिँ आर्थिक सामाजिक र सांस्कृतिक हकलाई सुनिश्चित गर्दै राज्य चाहिँ समाजवाद उन्मुख हुने परिकल्पना गरिएको छ साथसाथै स्थानीय सरकार सञ्चालन ऐनले पनि यस्ता गरिब दुखी ज्येष्ठ नागरिक महिला अपाङ्गता भएका व्यक्ति र पिछडिएका व्यक्ति राज्यको मूलधारमा नसमेटिएका व्यक्तिहरू जो आर्थिक सामाजिक हकबाट पनि वञ्चित भएका छन् उनीहरूलाई राज्यले संरक्षण गर्नुपर्छ उनीहरूको राज्यको चाहिँ पालन पोषण गर्ने घाँसबास कपासको व्यवस्था गर्ने जुन चाहिँ प्रबन्ध राज्यको दायित्व हो ऐनमा पनि व्यवस्था गरिएको छ सोही अनुसार काठमाडौँ महानगरपालिकाले आफ्नो नीति योजना कार्यक्रम बजेटमा यो कुरालाई सम्बोधन गर्दै 2074 साल मङ्सिर 1 गतेबाट मानव सेवा आश्रमसँग सम्झौता गरेर काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सडकमा आश्रित भएका एकदम दुखी मानिसहरू जो मान्छेहरू गरिब छन् उनीहरूको स्रोत साधनमा पहुँच पुगेको छैन त्यस्ता व्यक्तिहरूको घाँसबास कपास उपचारको चाहिँ व्यवस्था मानव सेवा आश्रमसँग सहकार्य गरेर गर्ने जुन कार्यक्रम अगाडि बढाएको छ त्यसलाई अझ विस्तारित रूपमा अझ व्यवस्थित रूपमा र सम्पूर्ण महानगरका सार्वजनिक स्थलहरूमा रहेका मानवहरूको व्यवस्थापनलाई बृहत कार्यक्रम मार्फत लाने योजनाका साथ 25 महानगर दिवस 2076 मङ्सिर 29 गतेका दिनबाट एउटा नयाँ कार्यक्रम घोषणा गरेर विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग समेत सहकार्य गरेर अगाडि बढ्न गइरहेको छ यसबाट काठमाडौँ महानगरपालिका सडक सहयोगाध्यक्ष मानव मुक्त सहर मानव अधिकार प्रवर्धन भएको सहर र मानवता केन्द्रित सहर मानवतासँग मानवता मैत्री सहरको रूपमा विकास गर्नको लागि गइरहेको छ यो कार्यक्रममा सम्पूर्ण सर्वसाधारण नागरिक मिडिया सङ्घ संस्थाहरू र राज्यका सबै तहका निकाय तथा पदाधिकारीहरूको सहयोग साथ र समन्वय रहेको छ त्यसै गरी अन्य स्थानीय तहहरू 753 स्थानीय तहमा बाँकी 752 तहले पनि काठमाडौँ महानगरपालिकाले चाहिँ आफ्नो क्षेत्रलाई सडक सहयोगाध्यक्ष मानव मुक्त सहर अभिभावकत्व ग्रहण गरेको स्थानीय सरकार र त्यसका लागि आर्थिक सामाजिक र उनीहरूको सांस्कृतिक हकको प्रचलन उपचारको सुरक्षा लगायतका विषयहरूमा एउटा जिम्मेवार स्थानीय सरकार घर दैलोको सरकार नागरिकको सबभन्दा निकटको सरकार र मानवता मैत्री सरकारको रूपमा विकास गर्न जरुरी छ र यो अभ्यासलाई सबै नगरपालिका गाउँपालिकाले अनुसरण गर्न सक्यो भने साँच्चै नेपाल काठमाडौँ महानगरपालिका मात्रै नभएर
सिङ्गो नेपाल नै मानवता मैत्री देश, मानवता मैत्री नगर, मानवता मैत्री गाउँ भएको घोषणा गर्न सकिने र त्यसले चाहिँ राज्यमा मात्रै नभएर विश्व मानवताभित्रै नेपालको चाहिँ अस्तित्व फरक ढङ्गले देखिने हुनाले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यसमा सबैको सहयोगको लागि म अपेक्षा गर्दछु र कानुन त यो चाहिँ स्वैच्छिक नभएर बाध्यात्मक कार्य हो भन्ने सन्देश पनि म सबैतिर प्रवाहित हुनको लागि सादर अनुरोध गर्दछु। धन्यवाद।